चेस कार्ड हो चेस कार्ड ल यहाँ भन्नु केही छ भने भन है यो वाट्सअप ल मेरो झोला यहाँ छ मेरो बाहिर डेन्जर धेरै झोला छ सो अब चाहिँ निस्किन लाग्यो होइन ड्युटी टु राइड काठमाडौँ केटाहरू चाहिँ आउँदैछ अरे चौथीमा भेटिन्छ अब गएर अनि यो वाट्सएप एभ्रिवान इट्स मी प्रदीप हो सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अनि अहिले चाहिँ म काठमाडौँ जानु लाग्यो सो ल बाबा गएँ है अनि अहिले चाहिँ बिहानको त्यस्तै 5:30 भइसक्यो अनि युवराज अमित प्रमेश चाहिँ आउँदैछ चौथी आएर बसिसक्यो अरे म चाहिँ यहाँबाट चौथी जान्छु तिनीहरू माथिबाट आइरहेछ अनि मेरो पछाडि चाहिँ डेन्जर धेरै धेरै झोलाहरू नै छ होइन पानी परिरह बिहान बिहान हुन्छ अनि यसो पानीमै राइड हानिदिएको मैले अब धेरै कति देखेँ आई डोन्ट नो गोप्रोमा अनि कति देखेँ होइन मलाई थाहा छैन तर प्रमेश चाहिँ स्टोरी हाल्नको लागि फोटो झिक्दै छ अनि यहाँ युवराज चाहिँ मेरो प्याक हान्दै छ होइन मेरो ब्याग लास्ट हल्लियो के लिफ्लिङ भयो होइन अति दामी ल यति भएपछि ल ब्रो ए ल तेरो चाहिँ मैले एउटा सामान ल्याइदिएको के ब्रो जाम भाग्यमान रहेछस् मसँग काठमाडौँ जानु पाइस् मैले मात्र जान पाएकोस् न त सड्किन्थिस् ए रामा है हामी त सबै भाग्यमानी हो मसँग जान पाओस् राइडमा अझै स्पोन्सर हाम्रो युवराज दाई यहाँ अति दामी प्रमेशको कच्छा त हुन्छ नि त्यो दौरा जस्तो रहेछ क्या ल जाम ल दाइ रेडी ल ओके केटा हो स्लो चल है त कुदाउँछस् जहिले ओके अब चाहिँ हामी ठ्याक्क अन द वे होइन अनि अहिले यत्रो भिडियो बनायो भने त अहिले हाल्ने ठाउँ पनि हुन्न अनि यो भिडियो चाहिँ 10 मिनटको हाइवे 10-15 मिनटको भन्दा बेसी बनाउने कुरा नि हुन्न फेरि चाहिँ हुन्छ अनि युवराज चाहिँ अगाडि रन्काइराख केटाहरू फेरि फायर भएर हिँड्छ ए ल म्याकुरी मेरो लाइसेन्स बिलबुक त ढुक्क यहीँ हुन्थ्यो बुलेट त आज चाहिँ मलाई थाहा छैन छ कि छैन नभए नि बाल भएन यसको लुङ्गी दौरा सुरु यस्तै पारा भने 2 बजे नि पुग्दैन काठमाडौँ जामिन केटा मेरो झोला चाहिँ अहिले युवराजले बोकिरहेको छ क्यामेराको झोला होइन त्यो झोला चाहिँ यहाँ खसे गऱ्यो अनि सो त्यसलाई बोकाइदिएको होइन त्यसलाई राम्रो नि देखिरहेको बलियो नि छ नि त अनि त्यही हो फन चाहिँ मजाले फन हुनेवाला छ यो भ्लग चाहिँ यस्तोमा चाहिँ एक्सपल्स दामी हुन्छ क्या उठेर राइड हान्न एउटा बाइक
पर्दैन पर्दैन कति राम्रो देखिरहेछ नि तर ग्लोभ्स कि यो ग्लोभ्स मलाई युवराजले आजभन्दा 5 वर्ष अगाडि गिफ्ट गरे हो अनि त्यस पछाडि मैले आज 5 वर्ष पछाडि लगाएको यो ग्लोभ्स 5 वर्ष पछाडि हल्का फोहोर मात्र भएर त्यस्तो भाती त केही नभरेछ मैले यो 5 वर्षसम्म जोगाएर राखेँ अनि यो 5 वर्षमा हाम्रो लाइफमा कति चेन्जहरू आयो होला तर यो पन्जामा चाहिँ केही पनि चेन्ज नआएछ यो पन्जा मैले किन्ने बेला चाहिँ चिसो जस्तो थियो यहाँ निलो थियो होइन यहाँ अहिले चाहिँ हल्का डिस्कलर भएछ अनि यो पन्जा चाहिँ मैले 5 वर्षसम्म हुन्छ नि सिरानीमा राखेको अनि मैले यो पन्जा चाहिँ 5 वर्षमा 5 चोटि मात्र हेरेको थिएँ सिरानीमा अनि जहिले त्यही हुन्थ्यो अनि अब मैले तर पन्जा राख्दा एउटा राखेपछि त 5वटा हुनुपर्ने नि त होइन तर पन्जा चाहिँ एउटा नै थियो होइन त्यो अब के भएछ यसमा रिप्रोडक्टिभ भएन होला सायद हुन्छ नि त्यसले मेल पाएन होला अथवा यो दुईटी मेल थियो होला होइन मेल त हुँदै भएन नि यो लेफ्ट यो राइट भएपछि त मेल कसरी भयो त्यो भएन तर यहाँ ब्रिडिङ चाहिँ नभएछ होइन सो सिनेमेटिक हान्छ के हो यहाँ के हो पानी खाने हो खायो तिमीले ल जाऊँ पानुङ डाँडा जाने बाटो चाहिँ यहाँबाट हो होइन अनि ऊ यहाँबाट हो के यहाँबाट ऊ त्यही माथिको डाँडा हो के त्यहाँबाट दमौली बजार देख्छ मजाले होइन अब यहाँ लामो पुल छ अनि दमौलीको पुलमा अमित तँलाई थाहा छ कि छैन एउटा कुरा दमौलीको पुलमा होइन साँच्चै नफेरि चाहिँ दमौलीको पुल काटिस् भने चाहिँ उस हुन्छ अरे जे तैँले उइस मागिस् त्यो पुरा हुन्छ अरे ल ल रेडी हो त तपाईँले अब साइलेन्स स्टार्ट है स्टार्ट सकिस् तर यस्तो होला क्या बाइकमा त सक्छ होला ढुक्क सक्यो नि त बाइकमा त हिँडेर होला क्या सक्दैन है कहाँ सक्नु अच्छा कस्तो तर कस्तो गाह्रो भइरहेको थियो उक्कुस मुक्कुस भइरहेको थियो पल्सालाई भेटेर जाने कि पल्सालाई भेटेर जाऊँ न ऊ यहाँ नजानी पल्सा भेटाएको भनौँ न जाऊँ ऊ यहाँ छ क्या यहाँभित्र है जानी यहाँ हामी अब चिया खानु लाग्यो यहाँ चाहिँ चिया खाने अब अहिले चाहिँ हामीले यहाँ बदाम जुस खानु लाग्यो बदाम राइट नाउ उस गरम नखाइने खानी चाहिँ यिनीहरू दुइटाले बदाम जुस कहिले पनि खाँदो रहेछ अनि म चाहिँ जे पाएँ नि ब्याङ ब्याङ खाइदिएर हुन्छु ल कि त अब होइन यसो गर्ने त यसो खोल्नै जान्दैन खोल्नै जान्दैन कि यसले खान त आउँछ खोल्नै जान्दैन यस्तो निन्जा टेक्निक कल निन्जा टेक्निक यस्तो गर्ने यस्तो खोल्नै जान्दैन के खान्छस् बाबु होइन मलाई जर गाह्रो लाग्छ त्यही यस्तो रे है चाबीले फर्स्ट टाइम यार यत्रो यो यार म यो जुस त भयो यार भूमि डाउला जस्तो छ यार व्हाट अ शॉट छ्या ओ ट्याक्सी नाइस हुन्छ ओ ट्याक्सी हामी यस्तो ठाउँमा छौँ कि होइन फरि इन्स्टिट्युट छ पुरा ट्याक्सीले पुरा चलिदिइरहेछ ट्याक्सी लाने के
ए यहाँबाट यस्तो उडाएर लाग्यो खोलामा पौडेन नि खेल्नु जा बगाउँछ होला है बगान न यस्तो होला नि बगाउँछ यहाँ देखा यो खोलामा पौडी खेल्यो भने बगाउन लतार्दै अरू बगाउन कहाँ बगाउँ कहिले ल ल भाइ तनी खायो घन्टा ल ल न हाल्दै यो पानी खाने यो घोप्टी हो नि त यो जति हो नि खाइदिन्छ अरू पनि खाइदिन्छ लास्ट भोक लागेको